म फेरि पनि तिमीहरूको समक्ष यो फिजिक्सको क्लास लिएर आइरहेको छु। यो मेरो 5th क्लास हो तिमीहरूसँग र हामीले योभन्दा अगाडिको क्लासेसहरूमा हाम्रो जुन चाहिँ टपिक छ फिजिक्समा त्यो टपिक चाहिँ हो हामीले म्याग्नेटिक इफेक्ट अफ करेन्ट एन्ड म्याग्नेटिजम टपिकमा हामीले म्याग्नेटिक इफेक्ट अफ करेन्ट एन्ड म्याग्नेटिजममा हामीले वेस्टर्ड एक्सपेरिमेन्ट्सदेखि लिएर डिफ्रेन्ट यसमा टपिकहरू हामीले हेरिसकेको छौँ, तिमीलाई यो थाहा छ। र करेन्टले म्याग्नेटलाई कसरी एफेक्ट गर्छ, म्याग्नेटले करेन्टलाई कसरी एफेक्ट गर्छ त्यो कुराहरू पनि हामीले हेरेका छौँ। र आज हामीले अस्ति मैले योभन्दा अगाडिको क्लासमा तिमीहरूले यदि त्यसलाई राम्रोसँगले योभन्दा अगाडिको क्लासलाई फलो गरेको छौ भनेदेखिलाई चाहिँ त्यो क्लासमा मैले अलिकति एउटा यो अहिलेको जुन चाहिँ हुँदै गरेको क्लासको विषयमा लिएर अलिकति मैले त्यहाँनिर तिमीहरूलाई मेन्सन गरेको थिएँ। र त्यो चाहिँ के थियो भनेदेखिलाई चाहिँ यो इफेक्ट अफ करेन्ट यो जुन चाहिँ अन म्याग्नेटिजम अथवा इफेक्ट अफ म्याग्नेट अन करेन्ट जुन चाहिँ छ यो विषयलाई लिएर चाहिँ एउटा यो जुन चाहिँ थ्योरी छ यसको जुन चाहिँ कन्सेप्ट छ यो कन्सेप्टलाई लिएर चाहिँ एउटा डिभाइसको एउटा आविष्कार लरेन्स एन्ड लिभिङस्टोनले 1931 मा यो एउटा डिभाइसको इम्पोर्टेन्ट डिभाइस यो इन्स्ट्रुमेन्टको एउटा डिभाइस अथवा इन्स्ट्रुमेन्टको आविष्कार गर्नुभयो। र त्यो जुन चाहिँ डिभाइसलाई चाहिँ हामीले भन्छौँ साइक्लोट्रोन। र तिमीहरूको इक्जाममा साइक्लोट्रोनको विषयमा सर्ट क्वेसन्सदेखि लिएर अथवा लङ क्वेसन्सहरू पनि आउन सक्छ। र यो विषयमा सजिलो छ यो साइक्लोट्रोन, किनभने यसको अगाडिको जुन चाहिँ हाम्रो कन्सेप्ट छ कसरी एउटा चार्ज पार्टिकललाई चाहिँ म्याग्नेटिक फिल्डले र चार्ज पार्टिकललाई इलेक्ट्रिक फिल्डले कसरी असर गर्छ भन्ने कुरा त तिमीहरूले बुझिसकेको छौ। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यही कन्सेप्टलाई लिएर चाहिँ यो साइक्लोट्रोनको डिभाइस जुन चाहिँ यो इन्स्ट्रुमेन्ट छ यो डिभाइस बनिएको छ। र यो साइक्लोट्रोन चाहिँ वास्तवमा चाहिँ के हो भन्दाखेरि साइक्लोट्रोन चाहिँ एउटा इन्स्ट्रुमेन्ट हो जसले चाहिँ पोजिटिभली चार्ज पार्टिकल्सहरू जस्तै अल्फा पार्टिकल्स भयो, ड्युट्रोन्स भयो है, प्रोटोन्स भयो, यिनीहरूलाई चाहिँ हाइली एक्सेलरेट गर्नुको लागि चाहिँ यो डिभाइस चाहिँ युज हुन्छ। अब किन अल्फा पार्टिकल्स यो पोजिटिभली चार्ज पार्टिकल्सहरूलाई यो चार्ज पार्टिकल्सहरूलाई किन एक्सेलरेट गर्नु, त्यो हाई भेलोसिटीमा किन एक्सेलरेट गर्नु भन्दाखेरि चाहिँ हामीले पछाडि गएर तिमीहरूले न्युक्लियर फिजिक्समा पढ्छौ। न्युक्लियर डिसइन्टिग्रेसन जब एउटा एटम हुन्छ जब त्यो एटममा चाहिँ तिमीलाई थाहा छ हामीले केमिस्ट्रीमा जति पनि पढ्छौँ केमिस्ट्रीमा हामीले जति पनि रियाक्सन्सहरू केमिस्ट्रीको छ त्यो रियाक्सन्सहरू त के हो भन्दा नथिङ बट इलेक्ट्रोनको किन भए इलेक्ट्रोन ट्रान्सफर हुनु, इलेक्ट्रोन गेन गर्नु वा इलेक्ट्रोनलाई सेयर गर्नु, त्यो कुराहरू चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ त्यो चाहिँ के भयो केमिकल रियाक्सन्सहरू भयो हाम्रो होइन, एउटा सब्सटेन्स अर्को सब्सटेन्ससँग रियाक्सन हुँदाखेरि। तर त्यति बेला चाहिँ जति पनि केमिकल रियाक्सन्सहरू केमिस्ट्रीमा हामीले पढ्छौँ त्यति बेला हामीले न्युक्लियसको चाहिँ कुरा गरेको हुँदैन। न्युक्लियसभित्र प्रोटोन र न्युट्रोन हुन्छ। र अब न्युक्लियसमा चाहिँ के हुन्छ भनेदेखिलाई न्युक्लियसमा चाहिँ न्युक्लियर पार्टिकल्सहरूलाई चाहिँ न्युक्लियर फोर्सले बाइन्ड गरेर राखेको हुन्छ। न्युक्लियर फोर्सले बाइन्ड प्रोटोन र न्युट्रोन्सहरूलाई चाहिँ न्युक्लियर फोर्सले बाइन्ड गरेर राखेको हुन्छ। र त्यो न्युक्लियर फोर्सलाई चाहिँ ब्रेकअप गर्नु चाहिँ एकदमै साह्रो कुरा हो। तर वान्स त्यसलाई हामीले ब्रेक गर्नु सक्यो भनेदेखिलाई त्यहाँबाट हामीले एनर्मस एमाउन्ट अफ एनर्जी पाउँछौँ। र त्यो न्युक्लियसलाई ब्रेक गर्नु, न्युक्लियर रियाक्सन्स क्यारी आउट गर्नुको लागि चाहिँ हामीलाई हाइली मुभिङ पार्टिकल्सहरू चाहिन्छ, चार्ज पार्टिकल्सहरू, हाइली एक्सेलरेटिङ चार्ज पार्टिकल्स। त्यो हाइली एक्सेलरेटिङ चार्ज पार्टिकल्सलाई चाहिँ हामीले अर्डिनेरी मिन्सले हामीले के गर्नु सक्दैनौँ, अर्डिनेरी वेमा चाहिँ हामीले त्यसलाई एक्सेलरेट गर्नु सक्दैनौँ। र त्यसको लागि चाहिँ हामीले एउटा डिभाइस यहाँनिर हामीले पढ्दैछौँ। त्यो डिभाइसको नाम चाहिँ हो के हो साइक्लोट्रोन। र साइक्लोट्रोन इज अ डिभाइस विच इज युज टु क्यारी आउट न्युक्लियर रियाक्सन साइक्लोट्रोन इज अ डिभाइस विच इज युज टु एक्सेलरेट positively charged particles like alpha particles, deuterons, protons to such a high value, यति साह्रो high acceleration मा such that it can hit the nucleus and carry out the nuclear reactions. हैन, carry out the nuclear reactions. अब त्यो nuclear reactions भइसकेपछि त्यहाँबाट जुन चाहिँ हामीले एनर्जी पाउँछौँ त्यो एनर्जी त हामीले डिफ्रेन्ट वेमा हामीले युज गर्नु सक्छौँ। कुरा के भन्देखिलाई हामीले भन्दैछौँ चार्ज पार्टिकललाई एक्सेलरेट गर्नुपर्छ। साइक्लोट्रोनको
अहिले जुन चाहिँ नक्साभन्दा जुन चाहिँ हामी नक्सा बनाएर एक्सप्लेन गर्छौँ त्योभन्दा अगाडि चाहिँ जस्तै अब एक्सिलरेसन गर्नुपर्छ चार्ज पार्टिकललाई भन्दाखेरि एक्सिलरेसन भन्ने साथ न्युक्लियरको सेकेन्ड लबाट के आयो त्यसलाई फोर्स चाहियो अब फोर्स केले दिनु सक्छ भन्दाखेरि यहाँनिर हाम्रो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा दुईटा फोर्स छ एउटा म्याग्नेटिक फोर्स एउटा इलेक्ट्रिक फोर्स तर हामीलाई के थाहा छ भनेदेखिलाई यो चार्ज पार्टिकललाई जब हामीले योभन्दा अगाडिको क्लासमा हामीले हेऱ्यौँ म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकल हामीले हाल्यौँ भनेदेखिलाई म्याग्नेटिक फिल्डमा चाहिँ चार्ज पार्टिकल एक्सिलरेट हुँदैन है म्याग्नेटिक फिल्डभित्र चाहिँ चार्ज पार्टिकल यदि एउटा कुरा त्यो बेला अस्ति मैले बताएको थिएँ त्यो के भनेदेखिलाई जस्तै यो म्याग्नेटिक फिल्ड अरे यो सपोज म्याग्नेटिक फिल्ड छ यो म्याग्नेटिक फिल्ड हो ध्यान लगाएर हेर है यो जग्गालाई मैले म्याग्नेटिक फिल्ड भनेर भने अरे सपोज म्याग्नेटिक फिल्ड चाहिँ डिरेक्टेड इनवर्ड्स तिमीहरूको खातामा हो भने डिरेक्टेड डाउनवर्ड्स यो म्याग्नेटिक फिल्ड छ डिरेक्टेड इनवर्ड्स यति बेला एउटा चार्ज पार्टिकल चाहिँ यहाँनिर यसरी पस्यो यो डिरेक्सनमा चार्ज पार्टिकल पस्यो भनेदेखिलाई चाहिँ यो चार्ज पार्टिकल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले अस्ति नै बताएको छु म घरिघरि रिपिट गर्दिनँ राइट ह्यान्ड पाम रुलले हामीले के भन्छ भनेदेखिलाई हामीले यहाँनिर जुन चाहिँ फोर्स हुन्छ यसमा जुन चाहिँ फोर्स लाग्छ यो फोर्सले गर्दाखेरि चाहिँ यो चार्ज पार्टिकल चाहिँ सर्कुलर मोसनमा यहाँनिर घुम्छ यसको मोसन कस्तो हुन्छ सर्कलमा घुम्छ त्यस कारणले गर्दा म्याग्नेटिक फिल्डले एउटा चार्ज पार्टिकललाई सर्टन कन्डिसनमा रोटेसन गराउन सक्छ होइन एउटा सर्टन कन्डिसनमा रोटेसन गराउन सक्छ तर म्याग्नेटिक फिल्डले एक्सिलरेट गर्नु चाहिँ सक्दैन म्याग्नेटिक फिल्डले के गर्नु सक्दैन एक्सिलरेट गर्नु भनेको मतलब हामीलाई चार्ज पार्टिकललाई तर अब के छ भनेदेखिलाई अहिले हामीलाई म्याग्नेटिक फिल्डको पनि जरुरी पर्छ यहाँ म देखाउँछु तिमीहरूलाई तर चार्ज पार्टिकललाई चाहिँ अब यहाँनिर चाहिँ के छ भने चार्ज पार्टिकललाई चाहिँ एक्सिलरेट गराउनको लागि चाहिँ इलेक्ट्रिक फिल्ड चाहिन्छ अब इलेक्ट्रिक फिल्ड चाहिन्छ भनेपछि यहाँनिर इलेक्ट्रिक फिल्डमा के हुनु पर्यो इलेक्ट्रिक फिल्ड भनेको एकपछि पोजिटिभ पोटेन्सियल एकपट्टि नेगेटिभ पोटेन्सियल भने बिचको जग्गालाई इलेक्ट्रिक फिल्ड भन्छ यहाँनिर हेरौँ पोजिटिभ यो भयो यो नेगेटिभ भयो यो बिचको जग्गा फिल्ड भयो भनेपछि इलेक्ट्रिक फिल्ड इज डिरेक्टेड इन दिस डिरेक्सन फ्रम पोजिटिभ टु नेगेटिभ भनेपछि यहाँनिर एउटा चार्ज पार्टिकल छ भने चाहिँ यो चार्ज पार्टिकल यहाँनिर छ भने चाहिँ यो चाहिँ एक्सेलरेट हुनसक्छ फ्रम दिस पोइन्ट पोजिटिभली चार्ज पार्टिकल छ भनेदेखिलाई चाहिँ यतापट्टि एक्सेलरेट हुनसक्छ र त्यो चार्ज पार्टिकलले एक्सपिरियन्स गरेको फोर्स कति हुन्छ त्यो चार्ज पार्टिकलले एक्सपिरियन्स गरेको फोर्स हुन्छ क्युई ई चाहिँ के हो ई चाहिँ हाम्रो के हो इन्टेन्सिटी अफ इलेक्ट्रिक फिल्ड त्यस कारणले गर्दा चार्ज पार्टिकल क्यू छ भनेदेखिलाई त्यसले एक्सपिरियन्स गरेको फोर्स चाहिँ कति हुन्छ क्युई हुन्छ भनेपछि फोर्स क्युई भयो भनेदेखिलाई त्यो चार्ज पार्टिकलले एक्सपिरियन्स गरेको एक्सेलरेसन चाहिँ कति हुन्छ एक्सेलरेसन हुन्छ क्युई डिभाइडेड बाई मास यो चाहिँ हुन्छ चार्ज पार्टिकलले एक्सपिरियन्स गरे भनेको मतलब चार्ज पार्टिकललाई एक्सेलरेसन गर्नुको लागि के चाहिन्छ भन्दा चार्ज पार्टिकललाई एक्सेलरेसन गर्नुको लागि इलेक्ट्रिक फिल्ड चाहिन्छ म्याग्नेटिक फिल्डले त मात्र यसलाई के गराउन सक्छ रोटेसन गराउन सक्छ अब त्यो दुईटा हेरौँ है त्यो दुईटाको आफ्नो आफ्नो एउटा इम्पोर्टेन्स छ हामीले हेर्दैछौँ यहाँनिर तर अब यो चार्ज पार्टिकललाई मैले इलेक्ट्रिक फिल्डले एक्सिलरेट गराउनु त सक्छ तर अब यहाँनिर के कुरा अलिकति यहाँनिर यसको कुरा बुझ्नुपर्छ भनेदेखिलाई हामीले काइनेमेटिक्स एन्ड काइनेमेटिकल इक्वेसनमा हामीले के हेरेको छौँ भनेदेखिलाई एउटा इक्वेसन छ v स्क्वायर इज इक्वल टु 2as अर्को v इज इक्वल टु u प्लस at छ होइन v इज इक्वल टु u प्लस at छ अब यहाँनिर चाहिँ यहाँ यो रिलेसनबाट के थाहा पाउँदैछौँ भने डिस्टेन्स जति बेसी डिस्टेन्स बढ्छ त्यति बेसी भेलोसिटी बढ्छ भनेको जति लामोसम्म फोर्स एप्लाई हुन्छ होइन जति लामो डिस्टेन्ससम्म चाहिँ फोर्स एप्लाई हुन्छ त्यति भेलोसिटी बढ्छ भनेको मतलब यो जुन चाहिँ फिल्ड छ यो फिल्डको डिस्टेन्स लामोसम्म चाहियो है तर त्यसको पनि एउटा के छ त्यो डिस्टेन्स फिल्ड इलेक्ट्रिक फिल्डको डिस्टेन्स लामो डिस्टेन्ससम्म चार्ज पार्टिकललाई जति फिल्डभित्र हामीले जति लामो हिँडाउन सक्यौँ त्यति त्यो एक्सेलरेसन बेसी हुन्छ अर्को टाइम बेसी भयो भने पनि भेलोसिटी बेसी हुन्छ यो इक्वेसन अनुसार टाइम बेसी भयो भने जति लामो टाइमसम्म हामीले त्यो चार्ज पार्टिकललाई इलेक्ट्रिक फिल्डभित्र राख्यौँ त्यति त्यो चार्ज पार्टिकलको भेलोसिटी बेसी हुन्छ अथवा त्यो चार्ज पार्टिकलको एक्सेलरेसन बेसी हुन्छ भनेको एउटा फ्याक्टर भयो चार्ज पार्टिकललाई इलेक्ट्रिक फिल्डमा एक्सेलरेट गराउनको लागि एउटा फ्याक्टर भयो डिस्टेन्स जति लामो डिस्टेन्ससम्म चार्ज पार्टिकल भित्र छ इलेक्ट्रिक फिल्डभित्र त्यति त्यो एक्सेलरेट हुनसक्छ अर्को फ्याक्टर भयो टाइम जति लामो टाइमसम्म त्यसलाई हामीले हाल्न सक्यौँ तर कुरा चाहिँ के छ भनेदेखिलाई चाहिँ यस्तो छ नि त फेरि यदि डिस्टेन्स बेसी भयो भने यो डिस्टेन्स एकदमै बेसी भयो अरे
अब डिस्टेन्स बेसी भयो भने एउटा त्यसको के छ, एउटा त्यसको डिसएडभान्टेज छ। डिस्टेन्स बेसी भयो भने चाहिँ के हुन्छ भन्दाखेरि एउटा तिमीलाई रिलेसन छ E = -dv/dr। E = -dv/dr भन्नुको मतलब चाहिँ इन्टेन्सिटी अफ इलेक्ट्रिक फिल्ड = नेगेटिभ ग्रेडियन्ट अफ पोटेन्सियल भन्ने तिमीले पढ्नुपर्छ। यहाँ चाहिँ dv भनेको पोटेन्सियल, dr भनेको डिस्टेन्स, E भनेको इन्टेन्सिटी अफ इलेक्ट्रिक फिल्ड भन्नुको मतलब यदि डिस्टेन्स डिनोमिनेटरमा छ, डिस्टेन्स बेसी भयो भनेदेखिलाई चाहिँ फेरि इलेक्ट्रिक फिल्ड के हुँदो रहेछ, घट्दो रहेछ। डिस्टेन्स बेसी भयो भने इलेक्ट्रिक फिल्ड के हुँदो रहेछ, घट्दो रहेछ। डिस्टेन्स बेसी भयो भने एक्सिलरेट त हुन्छ नि चार्ज पार्टिकल, तर डिस्टेन्स बेसी भयो भने इलेक्ट्रिक फिल्ड घट्छ। इलेक्ट्रिक फिल्ड घट्यो भने फेरि त्यो फाइदै भएन हामीलाई। त्यस कारणले गर्दाखेरि चाहिँ अब गर्नुपर्ने चाहिँ के हो त उसो भए डिस्टेन्सलाई पनि यतिमै मेन्टेन राखेर पार्टिकललाई एक्सिलरेट पनि गराउनु पर्यो हैन त। भन्नुको मतलब चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा चार्ज पार्टिकल सपोज यहाँनिर छ भनेदेखिलाई यो चार्ज पार्टिकल जुन चाहिँ छ यो चार्ज पार्टिकललाई डिस्टेन्स पनि यति नै राखे, इलेक्ट्रिक फिल्डको डिस्टेन्स त्यति नै राखेर त्यो भित्र धेरै लामो समयसम्म राखेर मुभ गराउनु पर्यो, धेरै लामो समयसम्म। अब त्यसको लागि चाहिँ कसरी के गर्छौँ भन्दाखेरि त्यो चार्ज पार्टिकललाई यी भित्रखेरि यहाँसम्म लग्यो, फेरि यहाँ ल्यायो, फेरि यहाँसम्म लग्यो, फेरि यहाँ ल्यायो, यसो गर्दा चाहिँ लामो डिस्टेन्स र लामो टाइमसम्म यो चार्ज पार्टिकल भित्र पस्नु पायो। भन्नुको मतलब यसलाई घुमाउनुको लागि पनि के चाहियो, यसलाई घुमाउनुको लागि इलेक्ट्रिक फिल्डले त एक्सेलरेट त गराउँदैछ, तर त्यसलाई टर्न गराउनु पर्यो नि। अब अघि मैले भनेको थिएँ नि, टर्न गराउनुको लागि चाहिँ कुन चाहिँ फिल्ड चाहिन्छ, म्याग्नेटिक फिल्ड चाहिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको दुईटै कम्बिनेसन लिएर चाहिँ के बनिएको हुन्छ, साइक्लोट्रोन बनिएको हुन्छ। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुईटै लिएर चाहिँ के बनिएको हुन्छ, साइक्लोट्रोन बनिएको हुन्छ। जुन चाहिँ साइक्लोट्रोनले चाहिँ त्यो पार्टिकललाई चाहिँ के गराउँछ, हाइली एक्सेलरेट गराउँछ। साइक्लोट्रोन जुन चाहिँ छ, साइक्लोट्रोन कस्तो पाराले बनिएको हुन्छ भन्दाखेरि साइक्लोट्रोनमा चाहिँ यहाँ है, साइक्लोट्रोनमा चाहिँ कस्तो पाराले यसको डिभाइस बनेको, अलिकति मैले नक्सा तिमीले हेऱ्यो भनेदेखिलाई यो डिभाइसमा हामीले यहाँ देख्दैछौँ यो मिडल पोर्सनमा चाहिँ बिचमा चाहिँ डिज भन्छ, डिज, DEES, डिज भनेको चाहिँ सर्कुलर मेटालिक बक्स जस्तो, सेमी सर्कुलर एउटा सर्कुलर मेटालिक बक्स छ। त्यो बक्सलाई तिमीले बिचमा दुई हाफ गऱ्यो भनेदेखिलाई एकपट्टि कस्तो सेपको पाउँछौ, इङ्ग्लिस लेटर अल्फाबेट डी लेटर, क्यापिटल डी लेटरको दुईटा हाफ पाउँछौ, भित्र चाहिँ खाली भाग इभ्याकुएटेड एक्सक्युज मी, भित्र चाहिँ के छ, इभ्याकुएटेड मेटालिक जुन चाहिँ च्याम्बर छ, दुईपट्टि चाहिँ त्यसलाई दुई हाफमा डिभाइड गर्दाखेरि चाहिँ दुईटा हामीले दुईटा इङ्ग्लिस अल्फाबेट जुन चाहिँ छ त्यो लेटर डी सेपको दुईटा इभ्याकुएटेड मेटालिक बक्स पाउँछौँ हामीले। त्यो इभ्याकुएटेड मेटालिक बक्सलाई चाहिँ हराइजन्टली यहाँ बिचमा राखेको हुन्छ, बिचमा हराइजन्टली फ्रेम गरेको हुन्छ, हराइजन्टली। र त्यो डिज एउटा वान हाफलाई हामीले D1 भन्छौँ, एउटालाई भन्छौँ D2 भन्छौँ। भनेको मतलब त्यो भित्र चाहिँ त्यो सर्कुलर जुन चाहिँ मेटालिक बक्स छ, सेमी सर्कुलर दुईटा सेमी सर्कुलर मेटालिक बक्स जुन चाहिँ छ भित्र चाहिँ के हुन्छ, खाली हुन्छ। त्यसलाई अझै के गरेको हुन्छ, इभ्याकुएटेड गरेको हुन्छ हैन, इभ्याकुएटेड हुन्छ। र त्यो डिज जुन चाहिँ छ एउटालाई D1 भन्छौँ, अर्कोलाई D2 भन्छौँ। त्यो D1 र D2लाई चाहिँ हाई फ्रिक्वेन्सी अस्सिलेटरसँग जोडेको हुन्छ। हाई फ्रिक्वेन्सी अस्सिलेटर यहाँ देखाएको छु। D1 र D2लाई चाहिँ केसँग जोडेको हुन्छ, हाई फ्रिक्वेन्सी अस्सिलेटर, हाई फ्रिक्वेन्सी अस्सिलेटर, हाई फ्रिक्वेन्सी अस्सिलेटरसँग यहाँनिर कनेक्ट गरेको हुन्छ। अब हाई फ्रिक्वेन्सी अस्सिलेटर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाई फ्रिक्वेन्सी अस्सिलेटर भनेको अस्सिलेसन हुनु भनेको चाहिँ साइकल अस्सिलेसन हुन्छ। त्यसको भनेको चाहिँ वान हाफ एकपल्ट त्यो पोजिटिभ भयो भने अर्कोपल्ट के हुन्छ, नेगेटिभ हुन्छ हैन, एसी सोर्स जस्तो नि। हाई फ्रिक्वेन्सी अस्सिलेटर भनेको चाहिँ एकपल्ट त्यो हाई फ्रिक्वेन्सी अस्सिलेटरले अटोमेटिक के गर्छ भनेदेखिलाई चाहिँ यदि D1 पोजिटिभ छ भने D2 च्याम्बर नेगेटिभ गर्छ, D1 नेगेटिभ छ भने D2लाई पोजिटिभ गर्छ। भनेको अल्टरनेटली त्यो दुईटा जुन चाहिँ डिज छ, दुई हाफ छ, हाई फ्रिक्वेन्सी अस्सिलेटरसँग जोडेको कारणले गर्दाखेरि चाहिँ अहिले म तिमीहरूलाई यो यसको
एक्ज्याक्ट तिमीलाई नक्सा पनि म तिमीलाई देखाइदिन्छु सजिलोको लागि र हाई फ्रिक्वेन्सी असिलेटरसँग जोडेको हुन्छ र हाई फ्रिक्वेन्सी असिलेटरसँग जोड्दा चाहिँ अल्टरनेटली D1 र D2 पोजिटिभ र नेगेटिभ भइरहन्छ र यसको भ्यालु कति हुन्छ भन्दाखेरि झन्डै दुईटामा जुन चाहिँ अप्लाइड भोल्टेज चाहिँ इट इज अबाउट 10⁴ भोल्ट अप्लाइड भोल्टेज झन्डै 10⁴ भोल्ट हुन्छ र यसको फ्रिक्वेन्सी कति हुन्छ भन्दा फ्रिक्वेन्सी चाहिँ हुन्छ 10⁷ हर्ज फ्रिक्वेन्सी चाहिँ कति हुन्छ 10⁷ हर्ज 10⁷ हर्ज भनेको कति हो होइन 1 को पछाडि 7 वटा जिरो त्यति भनेको त्यति पल्ट चाहिँ 1 सेकेन्डमा प्लस माइनस हुनसक्छ त्यो कति अब कति फास्ट हुन्छ भनेपछि 1 सेकेन्डमा होइन 1 सेकेन्डमा त्यति पल्ट चाहिँ 10⁷ भनेको अब कति हो होइन 10⁷ पल्ट चाहिँ 1 सेकेन्डमा फ्रिक्वेन्सी भनेको त तिमीलाई थाहा छ र त्यो दुईटा D1 र D2 को फ्रिक्वेन्सी जुन चाहिँ छ यो जुन चाहिँ असिलेटरको भ्यालु त्यति 10⁷ हर्ज छ भनेको चाहिँ 1 सेकेन्डमा त्यतिपल्ट पोजिटिभ र नेगेटिभ चेन्ज हुनसक्छ D1 र D2 भनेको नि अब त्यो भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरिलाई चाहिँ त्यति भइसकेपछि चाहिँ अब तिमीहरूले देख्दैछौ यो जुन चाहिँ प्लेट छ बिचको प्लेट बक्स छ डिस छ त्यो चाहिँ हराइजेन्टल छ यसरी हराइजेन्टल राखेको छौँ हामीले अब माथि र तल चाहिँ के छ माथि र तल चाहिँ के छ स्ट्रङ इलेक्ट्रोम्याग्नेटको अपोजिट पोल्स छ माथि नर्थ पोल हो भने तल साउथ पोल छ भनेपछि म्याग्नेटिक फिल्ड कतापट्टि छ म्याग्नेटिक फिल्ड चाहिँ ओह्रालो छ ओह्रालो भनेपछि कतापट्टि भयो नर्थ टु साउथ पोल भयो होइन नर्थ टु साउथ पोल भनेको डिज त हाम्रो कस्तो छ डिज त यस्तो राखेको छौँ हामीले भने कि म्याग्नेटिक फिल्ड जुन चाहिँ छ त्यो म्याग्नेटिक फिल्ड चाहिँ त्यो डिजको प्लेनसँग चाहिँ पर्पेन्डिकुलर छ म्याग्नेटिक फिल्ड पर्पेन्डिकुलर छ अब त्यो पर्पेन्डिकुलर म्याग्नेटिक फिल्डले के गर्छ भन्दा अहिले तिमीहरूले देख्छौ पर्पेन्डिकुलर म्याग्नेटिक फिल्डले चाहिँ पार्टिकललाई के गराउँछ रोटेसन गराउँछ अब यहाँ हेर है इम्पोर्टेन्ट कुरा के छ भने सपोज एउटा चार्ज पार्टिकललाई हामीले यहाँनिर ग्यापमा प्रड्युस गर्यो अरे चार्ज पार्टिकललाई के गर्यो ग्यापमा प्रड्युस गर्यो अरे होइन यो चार्ज पार्टिकललाई यहाँनिर ग्यापमा हामीले पोजिटिभली एउटा चार्ज पार्टिकललाई यहाँ ग्यापमा हामीले प्रड्युस गर्यौँ त्यहाँनिर हाल्यौँ मतलब पोजिटिभली चार्ज पार्टिकल त्यहाँनिर हामीले राखिदियौँ भन्दाखेरि के हुन्छ अब यति बेला चाहिँ के हुन्छ भनेदेखिलाई यस्तो पाराको यहाँनिर म्यानेजमेन्ट हुन्छ यस्तो सिस्टम हुन्छ कि यहाँ राख्ने बित्तिकै यो चार्ज पार्टिकल के हो पोजिटिभली चार्ज पार्टिकल हो त्यो पोजिटिभली चार्ज पार्टिकल चाहिँ के हुन्छ त्यो पोजिटिभली चार्ज पार्टिकल चाहिँ D2 यो असिलेटरले के गरिदिएको हुन्छ त्यति बेला भन्दाखेरि चाहिँ D2 यतापट्टिको च्याम्बरलाई नेगेटिभ यतापट्टिको च्याम्बरलाई पोजिटिभ बनाएको हुन्छ भन्नु मतलब यो इलेक्ट्रिक फिल्डले गर्दाखेरि यो ग्यापमा त्यो पार्टिकल यतापट्टि एक्सेलरेट हुन्छ D2 पट्टि किनभने D2 के छ नेगेटिभ छ चार्ज पार्टिकल के छ पोजिटिभ छ भनेपछि D2 भित्र पस्छ अब त्यो च्याम्बरभित्र पस्यो अब च्याम्बरभित्र वान्स पसिसकेपछि चाहिँ अब तिमीहरूले एउटा कुरा याद गर्नुपर्छ अब एउटा मेटालिक च्याम्बर जुन चाहिँ छ हलो मेटालिक भेसल छ भनेदेखिलाई चाहिँ हामीले इलेक्ट्रोस्ट्याटिक्समा पढ्नुपर्छ यदि त्यसलाई चार्ज गरेको छौँ भनेदेखिलाई चाहिँ त्यो इलेक्ट्रिक चार्ज चाहिँ इनसाइड त्यो जुन चाहिँ भित्र चाहिँ के हुन्छ इलेक्ट्रिक फिल्ड कति हुन्छ 0 हुन्छ चार्ज रिसाइड्स ओन्ली अन द आउटर सर्फेस अफ द कन्डक्टर भित्र चाहिँ चार्ज के हुन्छ 0 भनेपछि भित्र इलेक्ट्रिक फिल्ड हुँदैन अब भनेपछि त्यो वान्स पार्टिकल जब एउटा डिजभित्र पस्छ एउटा हाफ जुन चाहिँ च्याम्बरभित्र D2 यो भित्र पसिसकेपछि इलेक्ट्रिक फिल्ड चाहिँ कति हुन्छ 0 हुन्छ इलेक्ट्रिक फिल्ड के हुन्छ 0 हुन्छ यो हामीले इलेक्ट्रोस्ट्याटिक्समा पढेको अब खाली त्यसलाई के को इफेक्ट मात्रै हुन्छ म्याग्नेटिक फिल्डको इफेक्ट मात्रै हुन्छ अब म्याग्नेटिक फिल्ड त पर्पेन्डिकुलर छ भनेपछि यो चार्ज पार्टिकल के हुन्छ त अघि मैले भनेको छु म्याग्नेटिक फिल्डले यो पर्पेन्डिकुलर म्याग्नेटिक फिल्डले गर्दाखेरि चाहिँ यो चार्ज पार्टिकल चाहिँ घुम्छ यहाँनिर यसरी अब यसरी घुम्दाखेरि यस्तो किसिमको एरेन्जमेन्ट हुन्छ यहाँनिर फेरि ग्यापमा आइपुग्यो त्यो ग्यापमा आइपुग्दाखेरि फेरि यसको के हुन्छ फ्रिक्वेन्सी D1 र D2 को हाम्रो चार्ज के हुन्छ चेन्ज हुन्छ अब भनेपछि D1 चाहिँ नेगेटिभ हुन्छ D2 चाहिँ के हुन्छ पोजिटिभ हुन्छ भन्नु मतलब यो ग्यापमा फेरि के हुन्छ एक्सेलरेसन ग्यापमा चाहिँ वान्स भित्र पसिसकेपछि यहाँबाट जुन चाहिँ यो ग्यापमा जुन चाहिँ एक्सेलरेसनले हुत्तेको थियो इलेक्ट्रिक फिल्डले गर्दा जुन चाहिँ एक्सेलरेसनले हुत्तेको थियो त्यो पसेको थियो
त्यही भित्र पस्दाखेरि चाहिँ त्यसको भित्र पछि वान्स भित्र पसिसकेपछि एक्सेलरेसन इन्क्रिज हुन्छ, त्यही भेलोसिटीले घुम्छ त्यो। अब फेरि यहाँ आएपछि एकपल्ट के हुन्छ, इलेक्ट्रिक फिल्ड भेटाउँछ त्यसले। इलेक्ट्रिक फिल्ड भेटाएपछि इलेक्ट्रिक फिल्डले के गर्छ, त्यसलाई फेरि हुत्ताउँछ, एक्सेलरेट गराउँछ। त्यो एक्सेलरेट गराएपछि फेरि यो कहाँ पस्छ, D1 मा पस्छ, किनभने D1 के भएको छ, नेगेटिभ भएको छ। अब यो असिलेटरले गर्दाखेरि D1 के भएको छ, नेगेटिभ भएको छ। फेरि अहिलेको सेम कुरा यहाँ फेरि घुम्यो, घुमेर फेरि कतापट्टि पस्यो, D2। अब भनेपछि एरेन्जमेन्ट यति मजाको, यहाँनिर इन्ट्रेस्टिङ कुरा छ, यति मजाको एरेन्जमेन्ट छ कि अल्टरनेटली यो चार्ज पार्टिकल यहाँबाट निस्किने अब D1 बाट D2 मा पस्ने बेला भयो, D1 बाट D2 मा पस्ने बेला भएपछि फेरि यो पोजिटिभली चार्ज पार्टिकलको लागि यो D2 के भइरहेको हुन्छ, नेगेटिभ भइरहेको हुन्छ। भने D2 ले आफूपट्टि तान्छ, D1 ले अब यहाँबाट इलेक्ट्रिक फिल्ड जुन चाहिँ छ, इलेक्ट्रिक फिल्डले फेरि यसलाई यता हुत्ताउँछ, गर्दाखेरि यो यसरी सर्कुलर पाथमा यसरी के गरिरहेको हुन्छ, घुमिरहेको हुन्छ। तर तिमीहरूले देख्दैछौ प्रत्येकपल्ट ग्यापमा आउँदाखेरि इलेक्ट्रिक फिल्डको त्यसले फोर्स भेटेको कारणले गर्दाखेरि चाहिँ ग्यापमा चाहिँ त्यो एक्सेलरेट हुन्छ। तर प्रत्येकपल्ट त्यो भित्र च्याम्बरभित्र पस्दा चाहिँ भित्र चाहिँ त्यसको भेलोसिटी जति छ त्यति नै युनिफर्म भेलोसिटीमै घुम्छ, भित्र एक्सिलरेसन हुँदैन। तर एक्सिलरेसन चाहिँ केले गर्दा मात्रै हुन्छ भन्दा इलेक्ट्रिक फिल्डले गर्दा मात्रै हुन्छ। र प्रत्येकपल्ट तिमीहरूले के देख्दैछौ भन्दाखेरिलाई चाहिँ यहाँनिर जुन चाहिँ सर्कुलर मोसनमा घुम्दैछ, सर्कुलर मोसनमा घुम्दै गर्दाखेरि प्रत्येकपल्ट चाहिँ सर्कलको रेडियस चाहिँ के हुँदैछ, इन्क्रिज हुँदैछ। हेर है ध्यान लगाएर, सर्कलको रेडियस इन्क्रिज हुँदैछ र यसरी यो घुम्दै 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 यसरी जाँदाखेरि चाहिँ लास्टमा चाहिँ तिमीहरूको यहाँनिर एउटा के राखिदिएको हुन्छ, यो यसको स्केप एउटा विन्डो राखिदिएको हुन्छ। त्यो विन्डोबाट चाहिँ यो डिजाइन अब यहाँबाट बाहिर निस्किन्छ, विन्डोबाट यसरी बाहिर निस्किन्छ र टार्गेट राखिदिएको हुन्छ। अब केलाई हिर्काउनु पर्ने, अब त्यसले त न्युक्लियसलाई फुटाउनु पर्छ, एउटा टार्गेट त हुनु पर्यो। त्यस कारणले गर्दाखेरि त्यो टार्गेट राखिदिएको हुन्छ। यहाँबाट हाम्रो डिजायर्ड भ्यालु यसले जुन चाहिँ आफ्नो डिजायर्ड भ्यालु जति तोकेको हुन्छ त्यति भ्यालु यसले वान्स इट गेन्स इट डिजायर्ड भ्यालु इट हिट्स द टार्गेट। यसले के गर्छ, टार्गेटलाई यहाँनिर हिट गर्छ। यो टार्गेटलाई हिट गरेर न्युक्लियर रियाक्सन्स क्यारी आउट गर्छ। र अहिलेसम्म यतिसम्म मैले जुन चाहिँ बुझाएको छु यो चाहिँ विदाउट एनी म्याथमेटिकल क्यालकुलेसन मैले चाहिँ बुझाइदिएँ होइन। यहाँनिर के छ, म्याग्नेटिक फिल्ड, पर्पेन्डिकुलर म्याग्नेटिक फिल्ड छ, डिज बिचमा छ। डिज भनेको के हो भन्दा डिज भनेको के हो, एउटा मेटालिक बक्स जुन चाहिँ छ, सर्कुलर बक्स, त्यसलाई तिमीहरूले दुई हाफ चिर्दाखेरि कस्तो हुन्छ, डी सेपको दुईपट्टि हुँदैन होइन। इभ्याकुएटेड जुन चाहिँ छ डी मेटालिक बक्स छ त्यो जुन चाहिँ हुन्छ, र त्यो इभ्याकुएटेड दुईवटा हाफ जुन चाहिँ मेटालिक च्याम्बर छ त्यसलाई चाहिँ हामीले हाई फ्रिक्वेन्सी अस्सिलेटरसँग जोडेको हुन्छ। भनेको त हाई फ्रिक्वेन्सी अस्सिलेटर चाहिँ कस्तो हुन्छ भनेदेखिलाई एकपल्ट एउटा डी, एउटा पोर्सन हाफ जुन चाहिँ डी छ त्यो एउटा डी पोजिटिभ भयो भने अर्को डी नेगेटिभ, अर्को नेगेटिभ भयो भने अर्को पोजिटिभ। त्यसरी गर्दाखेरि पार्टिकल चाहिँ घरिघरि सर्कुलर मोसनमा घुम्दै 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 गरेर चाहिँ त्यहाँबाट स्केप भएर चाहिँ टार्गेटलाई हिर्काउँछ। अब यसको खास तिमीहरूले अझै पनि बुझेको छैन भने यसको म्याथमेटिकल फर्म के छ, त्यो म्याथमेटिकल फर्म मैले भनेपछि चाहिँ तिमीहरूले बुझ्छौ। र अब म्याग्नेटिक फिल्डबाट यसले म्याग्नेटिक फिल्ड कस्तो छ, पार्टिकल त हराइजेन्टली यसरी हराइजेन्टल सर्कलमा मुभ हुँदैछ। म्याग्नेटिक फिल्ड कस्तो छ, भर्टिकल छ भन्दाखेरि म्याग्नेटिक फिल्डसँग पार्टिकल के भयो, पर्पेन्डिकुलर भयो। र पर्पेन्डिकुलर म्याग्नेटिक फिल्ड जुन चाहिँ छ यसको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि तिमीलाई थाहा छ, यसको भ्यालु चाहिँ हुन्छ BQV हुन्छ, BQV। या अब म घरिघरि रिपिट गरिरहदिनँ, BQV हुन्छ म्याग्नेटिक फिल्ड। यो म्याग्नेटिक फिल्डले पार्टिकललाई के गराउँदैछ, रोटेसन गराउँदैछ होइन। इलेक्ट्रिक फिल्डको कुरा आएको छैन यहाँनिर, किन भन्दा इलेक्ट्रिक फिल्ड इनसाइड द च्याम्बर जुन चाहिँ छ, इनसाइड द इभ्याकुएटेड मेटालिक बक्स जुन चाहिँ छ त्यसमा चाहिँ इलेक्ट्रिक फिल्ड जिरो भएर मैले भनिहालेँ। र म्याग्नेटिक फिल्ड कति एक्सपिरियन्स गर्यो योभन्दा अगाडिको तिमीहरूले क्लास हेरेको छ भने त्यसमा बुझ्छौ। म्याग्नेटिक फिल्डको भ्यालु हुन्छ BQV। यो म्याग्नेटिक फिल्ड जुन चाहिँ छ यसले पार्टिकललाई के गराउँदैछ, रोटेसन गराउँदैछ। रोटेसन गराउनु भनेको के हो, सेन्ट्रिपेटल फोर्स हो। त्यस कारणले गर्दाखेरि कति हुन्छ, mv²/r, mv²/r भनेपछि म्याग्नेटिक फिल्ड जुन चाहिँ फोर्स छ, म्याग्नेटिक फोर्स, यो जुन चाहिँ फोर्स ड्यू टु म्याग्नेटिक फिल्ड इज इक्वल टु mv²/r सेन्ट्रिपेटल। भनेपछि यो v र यो v के भयो, क्यान्सल भयो। भनेपछि r इज इक्वल टु कति भयो, r इज इक्वल टु भयो यहाँनिर mv/bq भयो।
आर इज इक्वल टु कति भयो एमभी अपन बिक्यू भयो रेडियस हैन आर इज इक्वल टु एमभी अपन बिक्यू भयो अब यहाँनिर अर्को कुरा हामीले यहाँनिर यहाँ रे आर इज इक्वल टु एमभी अपन बिक्यू भयो भनेपछि यहाँनिर हामीले भी को भ्यालु पनि निकालिराख्न सक्छौँ भी भनेको कति हो भन्दाखेरि भी भनेको चाहिँ क्रस मल्टिप्लाई हुँदा बिक्यूआर अपन एम बिक्यूआर अपन एम ध्यान लगाएर हेर यहाँ बिक्यूआर अपन एम भनेपछि अब म तिमीलाई यहाँनिर सेमी सर्कुलर पाथ एउटा च्याम्बरभित्र त सेमी सर्कुलर पाथ त्यसले कभर गर्छ नि त एउटा पाथ भनेपछि एउटा च्याम्बरभित्र कभर गरेको सेमी सर्कुलर पाथ सपोज त्यो लागेको टाइम सेमी सर्कुलर टाइम इफ टाइम टु कभर सेमी सर्कुलर path is equal to t. If time to cover the semicircular path is t, यो t हो भनेदेखिलाई t को भ्यालु कति हुन्छ t को भ्यालु हुन्छ के हुन्छ डिस्टेन्स अपन भेलोसिटी त डिस्टेन्स इज इक्वल टु टाइम इन्टु भेलोसिटी इन्टु टाइम टाइम इज इक्वल टु डिस्टेन्स अपन भेलोसिटी भन्ने कुरा त तिमीलाई थाहै छ भनेको मतलब चाहिँ हाम्रो कति हुन्छ सेमी सर्कुलर पाथ भनेको कम्प्लिट हो भनेदेखिलाई चाहिँ 2 पाई आर हुन्थ्यो हैन कम्प्लिट हो भने 2 पाई आर हुन्थ्यो सेमी सर्कल भनेको कति हो पाई आर हो पाई आर डिभाइडेड बाइ v अब यहाँबाट तिमीहरूले हेर इन्ट्रेस्टिङ कुरा आउँदैछ यही हो कुरा चाहिँ अब यहाँ साइक्लोट्रोनको इम्पोर्टेन्ट कुरा चाहिँ यही हो गर्दाखेरि t इज इक्वल यति हो भने r को बदली कति छ mb अपन bq छ भनेको r को बदली चाहिँ पाई r भनेको यो r भनेको mb अपन bq यो v को v छँदैछ कता v र v के भयो क्यान्सल भयो गर्दाखेरि पाई m अपन bq पाई m अपन bq यो पाई भनेको त कन्स्ट्यान्ट हो पार्टिकलको मास पनि के हो कन्स्ट्यान्ट हो म्याग्नेटिक फिल्ड पनि हामीले यहाँ चेन्ज अघिको नक्सामा म्याग्नेटिक फिल्ड पनि चेन्ज गरेको छैनौँ जति सुरुमा लाग्थ्यो त्यति नै हो b पनि कन्स्ट्यान्ट हो पार्टिकलको चार्ज पनि कन्स्ट्यान्ट हो भनेपछि डल्लै कुरा के आयो कन्स्ट्यान्ट आयो यो डल्लै कुरा के आयो भनेपछि टाइम टु कभर द सेमी सर्कुलर पाथ इज कन्स्ट्यान्ट तर अघि हामीले के देख्दैछौँ भनेदेखिलाई त्यो सर्कल जुन चाहिँ छ नि सर्कल त के हुँदै थियो सुरुमा जुन चाहिँ सानो सर्कल थियो त्यो सर्कलको साइज के हुँदैछ बढ्दैछ तर यहाँनिर हामीलाई भन्दैछ सर्कलको साइज सानो होस् कि ठुलो होस् त्यो सेमी सर्कल अथवा सर्कुलर पाथ ट्राभल गरेको टाइम चाहिँ के आउँदैछ कन्स्ट्यान्ट आउँदैछ सानो सर्कलमा पनि त्यति नै टाइम जब सर्कल ठुलो हुँदैछ त्यति बेला पनि टाइम त्यति नै त्यसको मतलब के हो सानो सर्कलमा टाइम चाहिँ कन्स्ट्यान्ट आयो नि त्यहाँनिर टाइम कन्स्ट्यान्ट आउनुको मतलब चाहिँ सानो सर्कलमा पनि त्यति नै टाइम ठुलो सर्कलमा पनि त्यति नै टाइम भन्नु मतलब के हो जस्तै एकजना स्प्रिन्टर छ अरे 100 मिटर रेस कुद्दाखेरि पनि त्यति नै टाइम लियो उसले 400 मिटर रेस कुद्दाखेरि जस्तै 100 मिटर रेस कुद्दाखेरि उसले लायो अरे सम्झ्यौ 100 मिटर रेस कुद्दाखेरि उसले लायो अरे 12 सेकेन्ड लायो अरे सपोज उसले अब 200 मिटर कुद्दा पनि 12 सेकेन्ड नै लाग्यो भन्नु मतलब चाहिँ के हो त्यसको मतलब उसले के बढायो आफ्नो भेलोसिटी बढायो एक्सिलरेसन जुन चाहिँ छ भेलोसिटी के गर्यो इन्क्रिज गर्यो हैन त्यति बेला मात्रै त्यो कुरा त पोसिबल हो नि त भनेपछि टाइम चाहिँ कन्स्ट्यान्ट हो सानो सर्कलमा पनि त्यति नै टाइम ठुलो सर्कलमा पनि त्यति नै टाइम भन्नुको मतलब चाहिँ के हो टाइम चाहिँ त्यही लाग्दैछ तर सर्कलको साइज इन्क्रिज हुँदैछ त्यो चाहिँ कति बेला पोसिबल हुन्छ जब पार्टिकल एक्सिलरेट हुँदै जान्छ त्यसकारण जति घुम्दै जान्छ त्यति एक्सिलरेट हुँदै जान्छ टाइम त किनभने कन्स्ट्यान्ट हुनुपर्छ त्यसकारण एक्सिलरेट हुँदै जान्छ त्यसकारणले गर्दाखेरि चाहिँ त्यो पार्टिकल चाहिँ के भएको हो एक्सिलरेट भएको हो र यो चाहिँ भयो टाइम इज इक्वल टु चाहिँ पाई एम तर यो चाहिँ टाइम चाहिँ सेमी सर्कलको लागि मात्रै लागेको टाइम है भनेपछि फुल सर्कलको लागि कति टाइम लाग्छ भने टाइम पिरियड कति आयो टाइम पिरियड चाहिँ आयो यसको डबल यो त सेमी सर्कलको लागि हो भनेदेखिलाई 2 पाई एम अपन बिक्युई टाइम यति आयो मैले अस्ति तिमीहरूलाई योभन्दा अगाडिको क्लासमा पनि भनेको थिएँ भनेपछि फ्रिक्वेन्सी कति हो फ्रिक्वेन्सी त के हो टाइम पिरियडको अपोजिट हो टाइम पिरियडको अपोजिट हो भनेदेखिलाई बिक्यु अपन 2 पाई एम बिक्यु अपन 2 पाई एम भन्नु मतलब यसैलाई चाहिँ हामीले के भन्छौँ साइक्लोट्रोन फ्रिक्वेन्सी भनेको चाहिँ यही हो नि त
अस्ति हामीले गरेको क्या त किन मैले साइक्लोट्रोन फ्रिक्वेन्सी भन्छ भनेर योभन्दा अगाडिको क्लासमा तिमीहरूले हेरेको छौ भने बुझ्छौ अब टाइम इजिकल टु 2 यो चाहिँ फुल सर्कलको लागि 2 पाई एम अपन बिक्यू फ्रिक्वेन्सी इजिकल टु बिक्यू अपन 2 पाई एम हैन अब यहाँबाट हामीले के गर्न सक्छौँ एङ्गुलर फ्रिक्वेन्सी पनि निकाल्न सक्छौँ एङ्गुलर फ्रिक्वेन्सी ओमेगा इजिकल टु कति हो 2 पाई एन हो एङ्गुलर फ्रिक्वेन्सी ओमेगा इजिकल टु कति हो 2 पाई एन हो गर्दाखेरि चाहिँ 2 पाई ओमेगा इजिकल टु 2 पाई हैन 2 पाई एन को बदली कति हो बिक्यू अपन 2 पाई एम गर्दाखेरि 2 पाई र 2 पाई क्यान्सल भयो ओमेगा इजिकल टु बिक्यू अपन एम र यहाँनिर मैले साइक्लोट्रोनको तीनवटा कुरा एउटा टाइम पिरियड कति रहेछ 2 पाई एम अपन बिक्यू फ्रिक्वेन्सी कति रहेछ बिक्यू अपन 2 पाई एम र एङ्गुलर फ्रिक्वेन्सी कति रहेछ एङ्गुलर भेलोसिटी कति रहेछ एङ्गुलर भेलोसिटी रहेछ बिक्यू अपन एम साइक्लोट्रोनको जुन चाहिँ छ त्यहाँबाट हामीले के निकाल्न सक्छौँ भन्देखिलाई चाहिँ यसले म्याक्सिमम काइनेटिक एनर्जी पार्टिकलले कति एटेन गर्छ त्यो पनि हामीले सजिलैसँगले निकाल्न सक्छौँ मैले अघि तिमीहरूलाई भनिहालेको थिएँ अनि भेलोसिटी कति हुँदो रहेछ भेलोसिटी हुँदो रहेछ बिक्यूआर अपन एम बी भनेको म्याग्नेटिक फिल्डको स्ट्रेन्थ भयो क्यू भनेको चार्ज भयो पार्टिकलको आर भनेको रेडियस भयो एम भनेको मास अफ द पार्टिकल भयो हैन अब यहाँनिर म्याक्सिमम एनर्जी अफ पोजिटिभ आयन अथवा पोजिटिभली चार्ज पार्टिकल कसरी निकाल्छौँ भन्दाखेरि लेट भी नट बी द म्याक्सिमम भेलोसिटी कति बेला त्यसको हुन्छ भने जब त्यसले लास्ट सर्कल क्रस गरिसकेको हुन्छ लास्ट सर्कल अब त्यो त्यसको विन्डोबाट चाहिँ बाहिर निस्केर टार्गेटलाई हिट गर्नु आँटेको हुन्छ त्यति बेला सबभन्दा त्यसको भेलोसिटी म्याक्सिमम हुन्छ त्यो म्याक्सिमम भेलोसिटी चाहिँ सपोज कति हो भी नट हो र सबभन्दा ठुलो सर्कल त्यसले त्यति बेला बनाएको सर्कलको रेडियस कति हो आर नट हो भनेपछि म्याक्सिमम काइनेटिक एनर्जी कति हुन्छ काइनेटिक एनर्जीको फर्मुला तिमीलाई त छँदैछ हाफ एम भी नट स्क्वायर हाफ एम भी नटको बदली बिक्यू आरको बदली आर नट एम होल स्क्वायर गर्दाखेरि यो एम एउटा क्यान्सल हुँदाखेरि 1/2 एम बी स्क्वायर क्यू स्क्वायर आर नट स्क्वायर 1/2 एम डी स्क्वायर क्यू स्क्वायर आर नट स्क्वायर यो तिमीले किताबमा हेऱ्यौ भने पनि तिमीलाई किताबमा पनि यसो देख्छौ र यहाँबाट चाहिँ हामीले चाहिँ साइक्लोट्रोनको म्याक्सिमम काइनेटिक एनर्जी अटेन बाई द पार्टिकल हामीले यहाँबाट निकाल्न सक्छौँ हैन म्याक्सिमम काइनेटिक एनर्जी निकाल्न सक्छौँ र जुन चाहिँ साइक्लोट्रोनको मोटामोटी हामीले यो कन्सेप्ट थियो यसको म्याथमेटिकल फर्म र यसको जुन चाहिँ थ्योरी थियो यो थ्योरी हामीले तिमीहरूलाई बताएको छौँ अब म तिमीहरूलाई लास्टमा चाहिँ साइक्लोट्रोनको लिमिटेसन्स के छ अब साइक्लोट्रोनले एक्सिलरेट गर्नु सक्छ भन्दैमा कस्तोलाई सक्छ कस्तोलाई सक्दैन त्यो पनि हामीले हेर्नुपर्छ हैन त्यसकारणले गर्दाखेरि चाहिँ त्यो पनि हामी हेरेर चाहिँ त्यहाँबाट चाहिँ हामी यो क्लासको अन्त गर्छौँ है र पहिला चाहिँ म तिमीहरूलाई योभन्दा अगाडि चाहिँ मेरो क्लास सक्नुभन्दा अगाडि चाहिँ यसको साइक्लोट्रोनको लिमिटेसन्स र साइक्लोट्रोनको युजेसहरू पनि म तिमीहरूलाई देखाउँछु र हामी यो साइक्लोट्रोन जुन चाहिँ हामीले पढ्दैछौँ साइक्लोट्रोन अब हामी यसको यो जुन चाहिँ टपिक छ यो टपिकको अब एन्डतिर आएको छौँ र म तिमीहरूलाई साइक्लोट्रोनको अघि मैले त नक्सा जुन चाहिँ बनाएको थिएँ अब त्यो कतिजनाले त्यो ड्र गरेको नक्सामा अलिकति क्लियर हुँदैन भनेर चाहिँ मैले यहाँनिर तिमीहरूलाई यो नक्सा देखाउँदैछु साइक्लोन यहाँ तिमीहरूले देख्दैछौ यहाँ तिमीले हेर यहाँनिर बिचमा चाहिँ मैले जुन चाहिँ हराइजेन्टल डिज दुईवटा जुन चाहिँ मेटलिक च्याम्बर्स एउटा सर्कुलर मेटलिक च्याम्बरलाई दुई हाफ जुन चाहिँ गरेको इभ्याकुएटेड मेटलिक च्याम्बर्स जसलाई हामीले डिज भन्छौँ दुईवटा डिज D1 र D2 यहाँ बिचमा हराइजेन्टली राखेको छ यसरी हराइजेन्टली बिचमा स्पेस छ र योलाई चाहिँ हाई फ्रिक्वेन्सी अस्सिलेटर झन्डै झन्डै यसको भोल्टेज 10⁴ भोल्ट र यसको फ्रिक्वेन्सी चाहिँ 10⁷ हर्ज को फ्रिक्वेन्सीमा हाई फ्रिक्वेन्सी अस्सिलेटरलाई जोडेको छ गर्दाखेरि अल्टरनेटली पोजिटिभ र नेगेटिभ भइरहन्छ यो दुईटा एउटा पोजिटिभ अर्को नेगेटिभ अर्को पोजिटिभ अर्को नेगेटिभ भइरहन्छ र त्यसको कारण त्यो के हो किन त्यसो हुन्छ त्यो अघि मैले हामीले बताइसक्यो र माथि र तल के छ इलेक्ट्रोम्याग्नेटको अपोजिट पोल्स राखेको छ जसमा कि यो यसको म्याग्नेटिक फिल्ड चाहिँ कस्तो हुन्छ म्याग्नेटिक फिल्ड इज अलवेज डिरेक्टेड फ्रम नर्थ टु पोल टु साउथ पोल गर्दाखेरि म्याग्नेटिक फिल्ड ओह्रालो भएको कारणले गर्दाखेरि डिज त हाम्रो हराइजेन्टल छ त्यस कारणले गर्दाखेरि पार्टिकललाई चाहिँ कस्तो हुन्छ त्यसले एक्सपिरियन्स गरेको म्याग्नेटिक फिल्ड चाहिँ कस्तो हुन्छ परपेन्डिकुलर हुन्छ हैन त्यसको अघि हामीले म्याथमेटिकल उयोहरू पनि बताइदिइसक्यौँ अब यहाँनिर एउटा पार्टिकल यहाँनिर सपोज ग्यापमा तिमीले बिचमा डट देख्दैछौ यहाँनिर पार्टिकल क्रिएट भयो भनेदेखिलाई चाहिँ यो पार्टिकल चाहिँ अब पहिला के हुन्छ सपोज यतापट्टिको डिज
नेगेटिभ भयो, यतापट्टिको डी पोजिटिभ भयो भनेपछि यो पोजिटिभ पार्टिकल चार्ज पार्टिकल पोजिटिभ भएको कारणले गर्दा यतापट्टि एट्र्याक्ट हुन्छ, भित्र पसिसकेपछि सर्कुलर मोसनमा घुम्छ, त्यहाँबाट यो फेरि ग्यापबाट निस्किन्छ, फेरि यति बेला यो फेरि ठिक्कै यतापट्टिको नेगेटिभ भइरहेको हुन्छ। असिलेटर त्यस्तो हुन्छ नि त। किनभनेदेखिलाई चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ टाइम फर हाफ साइकल अफ द असिलेटर, ठिक्क हाफ साइकल हुँदाखेरि चाहिँ टाइम टु कभर द सेमी सर्कुलर पाथ। यसको यो असिलेटर जुन चाहिँ हामीले यहाँ जोडेको छौँ, यसको असिलेटर भनेको त पोजिटिभ साइकल र नेगेटिभ साइकल दुईवटा हुन्छ नि त्यसको, र पोजिटिभ साइकलको हाफ टाइम जति हुन्छ त्यति टाइम चाहिँ सेमी सर्कुलर पाथ कभर गर्नु लागेको टाइम बराबर हुनु, जसमा कि ठिक्कै यहाँ ग्यापमा यो घुमिसकेर यहाँ ग्यापमा आउँदाखेरि चाहिँ यो फेरि नेगेटिभ भइरहेको हुनु पऱ्यो नि त। यसरी मिल्यो भनेदेखिलाई चाहिँ दुईटाको टाइमिङ मिल्यो भनेदेखिलाई चाहिँ यस्तोलाई चाहिँ हामीले भन्छौँ सिन्क्रो साइक्लोट्रोन भन्छौँ। यस्तोलाई चाहिँ सिन्क्रोनाइज भएको क्या त, त्यो चाहिँ अब मिल्यो, अब मिल्यो। यदि मिलेन त्यो दुईवटा, कोही बेला मिल्दैन होइन, किन मिल्दैन त्यो अहिले म बताउँछु। यदि दुईवटा मिलेन भनेदेखिलाई चाहिँ त्यति बेला साइक्लोट्रोन चाहिँ आउट अफ स्टेप, अब त्यसले काम गर्नु छोड्यो भनेर बुझ्नुपर्छ है। यहाँनिर हामीले यो नक्सा यसरी बताएको छौँ र म साइक्लोट्रोनको सर्टकटमा तिमीलाई लिमिटेसन्स म बताइदिन्छु। लिमिटेसन चाहिँ इट क्यान नट एक्सेलरेट अ पार्टिकल टु अ भेरी हाई भेलोसिटी नियरली इक्वल, भनेपछि साइक्लोट्रोनले चाहिँ पार्टिकललाई एक्सेलरेट त गर्छ, भेरी हाई भेलोसिटीसम्म यसले एटेन गराउन सक्छ, तर झन्डै झन्डै लाइटको छेउसम्म चाहिँ यसको भेलोसिटी पुग्नु सक्दैन भने त्यो अहिले म बताउँछु किन। अर्को कुरा, इट क्यानट बी युज टु एक्सेलरेट लाइटर पार्टिकल्स लाइक इलेक्ट्रोन्स, इलेक्ट्रोन्सलाई पनि यसले लाइटर पार्टिकल्सहरूलाई पनि यसले के गर्नु सक्दैन, एक्सेलरेट गर्नु सक्दैन। किनभने इलेक्ट्रोन्सहरू चाहिँ के हुन्छ, अलिकति हाई एनर्जी पाउने बित्तिकै भेरी हाई त्यसले के गर्छ, एनर्जी एटेन गरेपछि भेरी हाई स्पिड भइहाल्छ। एकदमै बेसी स्पिड, यसरी स्पिड बेसी भइसकेपछि चाहिँ के हुन्छ, त्यो जुन चाहिँ अलिकति एनर्जी पाउँदै बेसी यसको स्पिड बेसी भयो भनेदेखिलाई चाहिँ त्यो जुन चाहिँ असिलेटर छ त्यो असिलेटरले चाहिँ सिन्क्रोनाइज गर्ने मौका नै पाउँदैन क्या त, त्यसले टाइमै पाउँदैन। त्यति पार्टिकल छिटो भयो, असिलेटर ढिलो भयो भनेपछि आउट अफ स्टेप भइहाल्यो। भनेपछि इलेक्ट्रोनलाई पनि यसले के गर्नु सक्दैन, एक्सिलरेट गर्नु सक्दैन। इट क्यान नट एक्सिलरेट न्युट्रल पार्टिकल्स लाइक न्युट्रोन्स, न्युट्रोन्सहरूलाई पनि यसले एक्सिलरेट गर्नु सक्दैन भनेको छ। अर्को कुरा, अब युजेस तिमीले किताबमा हेर्दा पनि हुन्छ युजेस त, युजेस इट इज युज फर स्टडिङ न्युक्लियर रियाक्सन्स। यसको काम नै के हो, न्युक्लियसलाई यसले फुटाएर न्युक्लियर रियाक्सन्स जुन चाहिँ हामीले पाउँछौँ, न्युक्लियर एनर्जी अब्टेन गर्नु अथवा न्युक्लियर रियाक्सन्स स्टडी गर्नु, यसको काम त्यो यसमा यसले त्यसमा हेल्प गर्छ हामीलाई। अर्को कुरा, इट इज युज टु प्रोड्युस रेडियो एक्टिभ मेटेरियल्स फर मेडिकल पर्पजेस। अब रेडियो एक्टिभ मेटेरियल्समा हामीले रेडियो एक्टिभिटी पढ्दाखेरि तिमीलाई थाहा छ आर्टिफिसियल ट्रान्समिटेसन भन्ने हामीले एउटा पढ्थ्यौँ। एउटा नेचुरल रेडियो एक्टिभिटी हुन्छ, एउटा आर्टिफिसियल ट्रान्समिटेसन हुन्छ, जसलाई चाहिँ कुनै पनि नन रेडियो एक्टिभ सब्सटेन्सलाई हामीले रेडियो एक्टिभ बनाउन सक्छौँ होइन। त्यसमा पनि त्यो रेडियो एक्टिभ बनाउनु जुन चाहिँ रेडियो एक्टिभ, जुन चाहिँ रेडियो आइसोटोप्स पनि भन्छ त्यसलाई, त्यो रेडियो आइसोटोप्सहरू चाहिँ हामीलाई मेडिकल पर्पजमा युज हुन्छ क्या त, त्यो बनाउनु पनि यसले हेल्प गर्छ। इट इज युज टु इम्प्रुभ द क्वालिटी अफ सलिड्स बाई एडिसन अफ आयन्स भनेको छ है। र यो तिमीहरूले जुन चाहिँ छ यो हेर्नु, र अलिकति म तिमीहरूलाई चाहिँ किन यसले चाहिँ लाइटको झन्डै झन्डै छेउको भेलोसिटी एटेन गर्नु सक्दैन भन्ने कुरा म यहाँ बताउँदैछु। यहाँनिर एउटा आइन्स्टाइनको रिलेटिभिटीको एउटा इक्वेसन छ, मास अफ अ बडी जब रिमेन्स कन्स्ट्यान्ट भन्ने हाम्रो मास अफ बडी रिमेन्स कन्स्ट्यान्ट अर्डिनेरी कन्डिसनमा हो, तर वेन द बडी एटेन्स अ भेरी हाई भेलोसिटी नियरली इक्वल टु द स्पिड अफ द लाइट, त्यति बेला चाहिँ बडीको मास के हुँदैन, कन्स्ट्यान्ट रहँदैन, मास इन्क्रिज हुन्छ भन्ने कुरा चाहिँ यो इक्वेसनले बताउँदैछ तिमीहरूलाई। भेलोसिटी भी इन्क्रिज भयो भनेदेखिलाई होइन, भेलोसिटी भी इन्क्रिज यो भयो भनेदेखिलाई चाहिँ यो टर्म मुनिको टर्म यो भी स्क्वायर अपन सी स्क्वायर पनि के हुन्छ, इन्क्रिज हुन्छ होइन। इन्क्रिज भयो भनेदेखिलाई चाहिँ यो इन्क्रिज भयो भनेदेखिलाई मुनिको टर्म डल्लै टर्म डिनोमिनेटर चाहिँ डिक्रिज हुन्छ, डिनोमिनेटर डिक्रिज भयो भनेदेखिलाई चाहिँ मास के हुन्छ, इन्क्रिज हुन्छ होइन। त्यस कारणले गर्दाखेरि एकदमै हाई स्पिडमा चाहिँ पार्टिकलको मास के हुँदो रहेछ, इन्क्रिज हुँदो रहेछ। तर अब हाम्रो अघिको टाइम क्या त, साइक्लोट्रोनको टाइम जुन चाहिँ छ सेमी सर्कुलर पाथ कभर गर्नु लागेको टाइम कति छ, पाई एम अपन बिक्यू छ होइन। पाई एम अपन बिक्यू भनेको चाहिँ मास त के भयो, इन्क्रिज भयो भन्दैछु अहिले हामीले भेरी हाई स्पिडमा, मास इन्क्रिज भयो भने टाइम पनि के भयो, बेसी इन्क्रिज भयो, टाइम बेसी लाग्नु थाल्यो। अब जब स्पिड बेसी भएपछि चाहिँ पार्टिकलको मास बेसी हुन थाल्छ एकर्डिङ टु दिस रिलेसन। त्यस कारणले गर्दाखेरि चाहिँ टाइम पनि के लाग्नु थाल्यो, यो एज पर दिस रिलेसन टाइम बेसी लाग्नु थाल्यो। टाइम बेसी लाग्नु थाल्यो भनेपछि चाहिँ त्यो अब पार्टिकल के भयो, टाइमिङ त्यसको बेसी लाग्नु थाल्यो भनेको के हो, स्लो हुनु थाल्यो पार्टिकल। स्लो हुनु थाल्यो भनेपछि यता उयोसँग मिल्यो,
अब हाम्रो असिलेटरसँग यसको टाइमिङ मिलेन। अब पार्टिकल स्लो भयो, असिलेटर अघि नै फ्लक्चुएट भएर प्लस र माइनसहरू भइसक्यो, तर पार्टिकल पुगेकै छैन त्यहाँनिर, स्लो भयो। अब भनेपछि यति बेला पनि आउट अफ स्टेप हुन्छ त्यति बेला, होइन, सिन्क्रोनाइज भएन। त्यस कारणले गर्दाखेरि यसको लिमिटेसन्स पनि छ, युजेस पनि छ। साइक्लोट्रोन भेरी इजी हाम्रो यो टपिक हो र तिमीहरूले चाहिँ यो टपिक अब यतिसम्म गर्दाखेरि हामीले अहिलेसम्म मलाई आई होप तिमीहरूले यो जति पनि मेरो यो क्लाससँग चाहिँ मेरो यो 5th क्लास हो र यो क्लासेसहरूलाई तिमीहरूले हेऱ्यौ भनेदेखिलाई तिमीहरूलाई निश्चय नै केही न केही मात्रामा भए पनि तिमीहरूलाई हेल्प हुन्छ है। र तिमीहरूले यसमा किताबमा पनि तिमीहरूले यसको यो जुन चाहिँ मैले पढाएको कतिवटा कुरा छोडेको पनि हुनसक्छ, होइन, डिटेलमा तिमीहरूले किताबमा पनि हेर्ने नै छौ। र फेरि पनि अब लेटेस्ट होप हाम्रो यो जुन चाहिँ टाइम, यो जुन चाहिँ हाम्रो लकडाउनको टाइम अथवा होइन जुन चाहिँ हामीलाई यो आपद आइपरिरहेको छ, यो चाँडै नै यो समाप्त हुनेछ। फेरि हामी नर्मल क्लासेसतिर फर्केर आउनु सकौँ भनेर भगवान्सँग प्रार्थना गर्दै तिमीहरूको पनि एकदम सुस्वास्थ्यको निम्ति म भगवान्सँग प्रार्थना गर्दै आजको क्लास यही नै म एन्ड गर्छु। थ्याङ्क यू भेरी मच।